मैले खुवाउनलाई त तिम्रो हात खुट्टा नहुनु पर्यो। अब तिम्रो हात पनि छ खुट्टा पनि छ, मैले कसरी खुवाउनु? तिमी आफै खाऊ न। गर्दै रड्डी कुरो नगर न, तिमीले भनेको सबै कुरा मान्छु। अब त के गर्छस् बाबु? बिहे गर्छु। जा अब, मोटरसाइकल किनिदिएको एक हप्ता भएको छ नि, के गर्छस् रे? आफ्नो बाबुसँग बिहेको कुरा गर्न लाज लाग्दैन? आफू चाहिँ मेरो आमालाई बिहे गर्ने, म पनि बिहे गर्छु भन्दाखेरि लाज रे? हो त, तपाईँको खुसीमा नाचिरहेको छौ। होइन, मेरो खुसीमा रे? कस्तो खुसी हौ? हो त, अझै चुनाव जित्नु छ, नेता बन्नु छ, त्यसै बोलाउने कुरा गरेर हुन्छ? त्यो त हालिहाल्छु नि, मास्टरलाई भोट नहाल्ने कसलाई हाल्ने? सोर्टीले कुरा चाहिँ गरे हो क्या, नाच्न जान्दैन आँगन टेढो। आँगन टेढो होइन, मेरो बाइक चढ्न नपाएर रिस उठिरहेछ भन न। आज डाँडा कटाइदिन्छु, त्यही भएर पो बिहानदेखि घरमा रहन्छ त। ए सानु माया, यहाँ आउनुभयो? बसौँ बसौँ। आरामै छु र, यहाँसम्म आइपुगेको छु। आरामै नभइदिया बेटा, म त अस्पताल जान्थेँ गरा। कुरा पनि कस्तो गरे गएको थिएँ। अनि के खाने त, चिया खाने? ए छोरी, चिया ल्याउ ल्याउ एक कप। नै किन बोलायो हो र मलाई? कुरो के हो भने, मास्टरलाई भोट दिनु पर्यो भनेर तिम्रो टिकटकबाट प्रचार गरिदिनु पर्यो। चुनावको प्रचार भने टिकटकबाट गर्दा कस्तो बिग्रिया नेता गरे भाइ पनि यु गर्दै आखिर प्रचार गर्ने त हो। हामी त एउटा सोसल मिडियामा छाया मात्रै हो, यस्तो चुनावको प्रचार गर्ने काम हामीले गरेका छैन। ए सानु माया, प्रचार गर न, गरे भइहाल्यो नि, मैले भोट पाउँछु तिमीले नोट पाउँछौ। भोटको लागि नगरे पनि नोटको लागि गरे भइहाल्यो नि, यु गर्दै मैले देशको लागि यस्तो गद्दार काम म गर्दै गर्दैन। गद्दार गर्नु भने होइन के, प्रचार गर्नु भनेको। टिकटकमा भाइरल भएर के गर्नु, पाउने केही होइन, नेपालमा मान्यतै छैन, तपाईँ पनि बाँच्नु पर्यो नि। भोटको बदलामा नोट पाउँछौ, यही हो पाउँका, नगुमाउ। त्यो त अब सोच विचार गर्दै गर्नु पर्ला। म ओहो सानु माया, म यो के देख्दैछु? मोबाइलभित्र हेर्ने बानी, फेस टु फेसमा त अर्कै देख्दो रहेछ। अब मान्छे म हौ, इ मेरो कुच्चा डिप्चे जस्तो थोप्रा यही हो, किन अर्कै देख्यौ र तमले? अलिक नर्मस नर्मस फिल हुँदो रहेछ नानी। जा तमले पनि मेरो टिकटक हेर्छौ त? अब नानीको टिकटक नहेर्ने को होला र यो 3 करोड जनतामा? श्रीमती बिग्रियामती। अरे हाय, तमलाई नि हेर्न रहेछौ त? ल तमलाई मुरीको मुरी, मानाको माना, पाठीको पाठी, धन्यवाद है। म त हेर्ने मात्र हैन, लाइक कमेन्ट पनि गर्छु। नानीको टिकटकमा जति भिडियो छ नि त्यो भन्दा धेरै हेर्छु, त्यति ठुलो फ्यान पो त। हेर्नु त पर्यो गरा, तमहरूले मेरो टिकटक हेरी हेरिकन त म यति माथिसम्म पुगौँला भन्ने आश छ मलाई। आफ्नो बुढा अर्कोसँग अठारिँदै नाचेको देख्दाखेरि त्यस्तो नसोच न, यी नानी त टिकटक स्टार पो हो त। स्टार होस् कि स्टार होस्, तिमी किन नाचेको? नाच्दा के भयो, म पनि भाइरल हुन्छु कि? यी नानी त भाइरल पो हो त। भाइरल होइन, भाइ
तपाईँ त अस्ति मास्टरसँग नाच्दै थिएँ नि, मैले केही भने श्रीमती बिग्रामती नरिस न, यो त टिकटकमा मात्र हो क्या? टिकटक होस् कि टिकटिक होस् म त्यसै छोडिदिन, मेरो बुढासँग नाच्ने हिम्मत कसरी गर्यो? रिसाउनु हुन्न क्या बुढी? बिचारी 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 पक्क त्यसलाई म देखाउँछु। होइन, के देखाउँछस्? जे देखाएर देखाउँछु नि, त्यसलाई त मैले जानेको छ। श्रीमती बिग्रामती मार्छ कि क्या हो? बुढी गरिस तिन पाने भन्दा कडा छ। मास्टर के गर्दैछौ है एक्लै छपमा? त्यो गुम्बाको चुचुरोमा बेहुली अन्माउँदै रहेछ। खोइ कहाँ छ बेहुली? हावा कुरा गर्छ। अब तपाईँ हावा मान्छेसँग हावा कुरा नगरे कस्तो कुरा गर्नु तपाईँले? तँलाई एउटा खबर दिउँ कि भनेको। कस्तो कुरा? अब फाइदै हो भने भन्नुहोस्। जेमा पनि फाइदा नखोज् न, यो खबर तेरो दिमाग तिनिक तिनिक तातिनी खालको छ। यसो भए नभन्नु, मिठामा मलाई प्रेसर बढाउनु छैन, तैँले सुन्नै पर्छ। भन्ने भए सुन्छु नि त, भन्नु न के कुरा हो? तेरो आमा त मास्टरसँग नाचिरहेछ चौरमा। नाचोस् न त, मास्टरसँग नाचोस् कि प्राइम मिनिस्टरसँगै नाचोस्, शरीरको लागि एक्सर्साइज हुन्छ। शरीरको एक्सर्साइज हुनु भनेको त राम्रो हो नि। तँलाई रिस उठेन यो कुरा सुनेर? किन रिस उठ्नु? किन रिसाउनु नि? म पहिले जाँदाखेरि त म नरिसाउने मान्छे, जहाँ पनि नाच्दाखेरि रिसाउँछु होला त। होइन, यो मान्छे रिस उठेको हुँदैन, म आफै कन्फ्युज भयो। इला इला भ्रष्ट, ओला ओला भ्रष्ट। महारानी कति छिटो आएर पनि लुगा फेरिसकेपछि सायद लडेर धुलो लागेर होला। घरमा बस्दा बस्दा गरेर दिक्क लागेर यसो पसलतिर गएर आएको नि। आफ्नै श्रीमतीलाई पनि त्यस्तो सोध्छु होला त। सोचेर पनि के गर्नु, घर मेरो नाम छँदैछ। घरबाट निस्किने तिमी त हो नि। मैले केही सोधेको छैन, त रिसाएर गएको थिइस्, केही अप्ठ्यारो परे कि भनेर सोचिरहेको थिएँ। म जस्तो मान्छेलाई के को अप्ठ्यारो पर्नु नि? अनि तैँले के गरिस् त सानो मायालाई? के गर्नु नि, कपालमा समातेर रुवाई रुवाई घुमाए, रुँदै माथि मायर पो छोडिदिएको त। हो र, किन त्यस्तो अत्याचार गर्यो? अझै कम भयो त्यसलाई त, फेरि नाचोस् न बक्की भगानेर नाकबाट रगत निकालिदिन्छ। नरिसा भइगयो, अब अबदेखि त्यहाँ नाच्ने होइन नि। केटीको जस्तो हालत गरेको श्रीमती बिग्रामती मेरो पनि त्यही हालत बनाइदिने अरे। श्रीमती बिग्रामती टिकटक स्टारलाई कुट्न त्यसै सजिलो छ, कुट्नुभन्दा अगाडि यसरी नचाउँछ। <Wow. laughs>